नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथा पनि मनपर्ने छन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौँ आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ पल्लो क्याबिन, कथाकार राजेन्द्र पराजुली। पल्लो क्याबिनमा बिस्तारै एउटा छाया प्रवेश गर्यो। छाया स्त्रीदेहको थियो। छाया समुद्रसरी लहरिँदै अघि बढिरहेको थियो, पानीको लहर जस्तै। हिँडाइ पनि लयमा थिएन, पाइला असन्तुलित देखिन्थे। साँझ पातलै थियो, रमरम खालको। त्यो रमरममा क्याबिनमा लगिएको बिरामी कुनै महिला हुन् भन्ने चिन्न गाह्रो थिएन। उनको लामो तर असरल कपालका कारण मैले थाहा पाइहालेँ उनी महिला हुन् भन्ने। त्यहाँ आइसोलेसनका लागि 20 क्याबिन बनाइएको थियो सरकारी विद्यालयको चौरमा। क्याबिनमा लगिएकी ती महिला अन्तिम बिरामी थिइन् त्यहाँको। म 1900 नम्बरमा परेको थिएँ। मेरो क्याबिन 19, तिनको 20 नम्बर। आइसोलेसन क्याबिनमा बस्दा अपनाउनु पर्ने विधि, पानीको भाँडो, औषधि लगायतका विषय र अन्य सामानबारे जानकारी दिइरहेकी थिइन् नर्स। त्यस्तै जानकारी मलाई पनि तिनै नर्सले दिएकी थिइन्। 7 दिन अघि म आफ्नो क्याबिनसँगै जोडिएको अर्को क्याबिनमा प्रवेश गर्दै गरेकी ती बिरामी महिलालाई पातलो पर्दा हटाएर च्याउँदै हेर्न थाले। ओछ्यानमा सुत्दा सुत्दा मेरो टाउको भारी भइरहेको थियो। ओछ्यान दिक्क लाग्दो स्थान बनेको थियो। शरीर जता छोए पनि दुख्ने भइसकेको थियो। कति लामो कपाल, ठ्याक्कै अरूपमाको जत्रै। हाइट पनि त्यत्रै, 5 फिट 2 इन्च। मेरो मुटु एकपटक स्याइँया गर्यो। मुटुले सोचेको कुरा दिमागमा पुग्यो। दिमागले भन्यो, कस्तो वाहियात कुरा सोचेको मुटु तिमीले। अरूपमा त आफ्ना पति र एक सन्तानका साथ अमेरिकामै स्थायी बास गर्न थालेको 10 वर्ष भइसकेको छ। यो अवधिमा उनी एकपटक पनि नेपाल फर्किएर आएकी छैनन्। उनले त आफ्नो एकजना मिल्ने साथीलाई यो जुनीमा नेपाल फर्कनै नपरोस् भनेकी थिइन् र त्यसको मुख्य कारण तिमी नै थियौ। अर्को कुरा प्रिय मुटु, अरूपमाले यो दुनियाँमा यदि कसैलाई घोर घृणा गर्छिन् भने त्यो तिमी नै हौ। यतिखेर अरूपमा यो आइसोलेसनमा कसरी असम्भव कुराको कल्पना किन गर्छौ मुटु? मलाई दिमागको कुरामा विश्वास लाग्यो। म चुपचाप क्याबिनको ओछ्यानमा पल्टिएँ। सिरानीमा राखिएको किताब छुनै मन लागेन। त्यसलाई पर सारिदिएँ। टाउको खुब दुखिरहन्छ, त्यसैले एउटा किताबको 2-4 पृष्ठ मात्रै पढेको छु। आइसोलेसनमा आउँदा मैले 3 किताब बोकेको थिएँ। 2 त मैले स्पर्श पनि गरेको छैन। पानी पढ्न नसकेर थुम्मिएको आकाश जस्तै लागिरहेको छ मलाई यो 1 साताको आइसोलेसन बसाई। डाक्टरले सुरुमा त 4-5 दिन मात्रै बस्नुपर्ने बताएको थियो, तर कतिपयलाई सङ्क्रमणको पुष्टि हुन 3 सातासम्म लागेपछि मेरो पनि एकान्तवास लम्बिएको छ। आज 7 दिन, तर पनि मेरो शरीरमा कोरोना भाइरस पुष्टि भइसकेको छैन। अब पालो आएको छ अर्को विधि पिसिआरको। थाहा छैन त्यो विधिबाट मलाई कहिले परीक्षण गरिने हो। देशभर सङ्क्रमितको सङ्ख्या बढ्दो छ। परीक्षण गर्ने किटको अभाव देखिँदै गएको छ। आरडिटीबाट गरिएको परीक्षण विश्वसनीय देखिएको छैन। डाक्टर नै उक्त विधि काम नलाग्ने बताइरहेका छन्। म पालो पर्खिएर बसेको छु। शरीरमा उक्त विषाणु प्रवेश गरेको छ कि छैन भनी जान्न, अझै कति दिन लाग्ने हो त्यो थाहा पाउन, परीक्षण हुने कहिले र त्यसको रिपोर्ट आउन कति दिन लाग्ने हो, अनि रिपोर्ट के आउने हो, पोजिटिभ कि नेगेटिभ। नेगेटिभ आए त ठिकै छ, पोजिटिभ आयो भने फेरि कति दिन अस्पताल बस्नुपर्ने हो। मरियो त ठिकै हो, बाँचियो भने बाँकी दिन कसरी बिताउने। उफ, कति धेरै प्रश्न जन्मिएका हुन् यो एकान्तवासमा। टाउकोमा प्रश्न बाहेक अर्थ केही पनि नभएको जस्तो। टाउकोलाई प्रश्नहरूको एउटा ठूलो कारखाना नाम दिन मन लाग्यो। थुमिएको आकाश नबोलेको छ, न बिर्सिएको नै, अँध्यारो अनुहार लगाएर बसेको छ औधी रिसाएको मानिसले जस्तै। अरूपमा र म छुट्टिएको दिन जस्तै। त्यो दिन उनको अनुहार त्यस्तै थियो, मानौँ आकाशको छातीमा ठूलो पीडा अड्किएको छ। मान्छे जसरी रुन पाउँदा आफूलाई हल्का महसुस गर्छ, त्यसै गरी आकाश पनि आँसु फेर्न पाउँदा स्वच्छ देखिन्छ। अरूपमासँग अन्तिम भेट भएको दिन म पनि त्यसै गरी थुमिएको थिएँ। आँसु झार्न मानिरहेको थिएन। मुटु गरौँ सिल ढुङ्गाले थिचे जस्तो भएको थियो। हामीले खुब झगडा गरेका थियौँ। विगतमा एक अर्काले गरेका गल्ती र कमजोरीको खाता खोलिरहेका थियौँ हामी। हाम्रो प्रयास थियो एकले अर्काको बढी गल्ती र कमजोरी देखाउने, एक अर्कामा थुक्ने र हिलो छ्याप्ने प्रयत्न निकै बेर चलेको थियो। कुनै बेला साह्रै प्रिय लाग्ने, एक अर्काको थुक त्यो समय संसारको सबैभन्दा अप्रिय र घिन लाग्ने वस्तु बन्न पुगेको थियो।
जति सक्यो छिटो त्यसलाई पुस्ने होड चलेको थियो। हामीबीच एक अर्काप्रतिको घृणा चुलिएर अधिकतम बिन्दुमा पुगेको थियो। त्यो प्रतिस्पर्धामा हामी दुवै नराम्ररी पराजित भएका थियौँ। दुवैको जित्ने दाउ अन्त्यमा हारेको थियो, तर हामी आफूले जितेको भ्रममा छुट्टिएका थियौँ। आफूलाई बलियो प्रमाणित गर्न हामीले प्रेम टुटेको दुई महिनामै विवाह गरेका थियौँ। दिनको हिसाबले मलाई अरूपमाले जितेकी थिइन्। उनको विवाह मेरोभन्दा तिन दिन अघि भएको थियो। मलाई सामान्य ज्वरो र हल्का रुगाखोकी लागेको छ। ज्वरो न त बढेको छ न घटेको नै, 101 अड्किएको छ। अघिपछि म 100 ज्वरोलाई सहजै सहन सक्थेँ। टाउको खुबै दुखिरहेको छ। म बस्ने अपार्टमेन्टका छिमेकीले मेरो अवस्था थाहा पाएपछि स्थानीय सरकारले तयार पारेको आइसोलेसनमा गइहाल्न सल्लाह दिए। तिनको सल्लाह मलाई उचित नै लाग्यो। मलाई राखिएको आइसोलेसन अपार्टमेन्टबाट बढीमा 2 किलोमिटर टाढा होला। अपार्टमेन्ट निकै ठुलो छ, सम्भवतः नेपालको सबैभन्दा ठुलो त्यही नै हुनुपर्छ। 500 परिवार बस्छन् त्यहाँ। अपार्टमेन्ट कोरोनाको इपिसेन्टर बन्ने खतरा मडारिरहेको छ। थाहा छैन को पस्यो त्यो सुन्दर बासस्थानमा कोरोनाको भाइरस पोकेर। कोरोनावाहक खोज्नु कि यस अदृश्य भाइरसबाट सङ्क्रमितहरू? दुविधामा छ सरकार। मानिसको नयाँ दुश्मन यो भाइरस चिनको वुहानबाट युरोप र अमेरिकी मुलुकतिर उठ्न थालेपछि मेरो अपार्टमेन्टमा एकजना मित्र आएका थिए। ती मित्र झन्डै 2 दशक अघि नेपाली नागरिकता च्यातेर क्यानाडाली बनेका थिए। लामो अन्तरालपछि नेपाल आउँदा तिनले मेरो अपार्टमेन्टमा बस्न दिन आग्रह गरे। उनको आग्रह स्वीकार गर्न मलाई कुनै गाह्रो थिएन। एकातिर उनी कुनै समय मेरो मिल्ने साथीमध्येका एक थिए, अर्कोतिर म एक्लो बस्दा निकै दिक्क बनिरहेको थिएँ। म 4 कोठे अपार्टमेन्टमा एक्लै थिएँ। मेरो सन्तान र पत्नी कुनै अर्कै गुँडको चरा जस्तै उडेर बेलायत पुगिसकेका थिए। म भने यतै उन्मुक्त जीवन बाँचिरहेका थिए। जब सबै मेरा आफ्ना ठानिएकाहरू मलाई छाडेर हिँडे वा मैले उनीहरूसँगै जाने चाहना राखिनँ, तब म वास्तविक जीवन बाँचिरहेको छु। दोस्रो तल्लामा रहेको 4 कोठे अपार्टमेन्ट मेरो अधीनमा छ। मेरो बेडरुमसँगै एउटा ठिकैको बरन्डा छ। बरन्डा मलाई अधिक प्रिय लाग्छ, त्यसको कारण पनि छ। बरन्डाको ठिक अघिल्तिर बढीमा 20 फिट जतिमा एउटा रुख छ। रुख झ्याप्प परेको छ, बाक्लो। त्यसमा गौँथलीको गुँड छ। यसपटक गौँथलीले नयाँ गुँड बनायो। त्यो गुँड बनाउँदा त्यस जीवले धेरै मेहनत गर्यो। गुँड तयार भएपछि त्यसले आफ्ना सन्तानलाई ल्याएर त्यहाँ राख्यो। गुँड त मैले पनि बनाइदिएको थिएँ, तर मेरा सन्तानले त्यो गुँडमा बस्नै मानेनन्। ती उडेर अर्कै नयाँ गुँडको खोजीमा निस्किए, समुद्र पारीको। तिनलाई मैले निर्माण गरिदिएको गुँड उपयुक्त लागेन। गौँथलीको गुँड हराभरा छ। त्यसमा सन्तानले गुँड छोडेर कतै उडेर गएको मैले देखेको छैन। गौँथलीको कथा मैले ती मित्रलाई पनि सिलासिला मिलाएर सुनाएको थिएँ। एकछिन त उनी निकै भावुक भए। त्यो भावुकता मेट्न उनले आफ्नो लगेज खोलेर हुस्की निकाले। हामी दुवै भावुकता मेटाउने असफल प्रयास गर्न थाल्यौँ। सोही बरन्डामा बसेर निकै बेर हामी गफियौँ। आफ्ना जीवनको विगत उधार्न थाल्यौँ। मलाई लाग्छ मभन्दा तिमी खुसी छौ मित्र, कम्तीमा तिमी स्वतन्त्र त छौ। एक बारको जिन्दगीमा मन खुसी गर्न पाएका छौ, गौँथलीको गुँडतिरको एकाग्रता भङ्ग गर्दै मित्र बोले। त्यसो होइन होला, म त तिमी बढी खुसी छौ भन्ने सोध्छु। आफ्नो परिवारसँग बस्न पाएका छौ, मैले भने। म परिवारसँगै भएर पनि एक्लो छु। पतिसँग भेट हुन पनि मौका कुर्नुपर्छ। सातामा एक दिन भेट हुनै हम्मे पर्छ। चिसो क्यानाडामा आफूलाई तातो पार्न हरदम एयर कन्डिसनको सहारा लिनुपर्छ। म पत्नीको तातो खोज्छु, तर त्यो असम्भव बन्दै गएको छ। छोराछोरीसँग त महिनौ भेट हुँदैन। उनीहरू कसरी हुन्छ? बढी पैसा कमाउने ध्याउनमा रहन्छन् सधैँ। म भने पाएदेखि बिहानै झ्याप हुन मन पराउँछु। छोराछोरी र पत्नी पैसासँग गहिरो प्रेम गर्छन्। म आफूसँग प्रेम गर्छु। सकेसम्म कामै गर्न नपरोस् भन्ने सोच्छु। गरे पनि एकदम थोरै समय। उनीहरू मलाई मूर्ख ठान्छन्। म तिनलाई पटमूर्ख मान्छु। तिनीहरूसँग दोहोरो कुरा हुन पनि संयोग जुड्नुपर्छ। एक प्रकारले म डिप्रेसनमा छु मित्र। उनी निकै भावुक हुँदै थिए। 2-3 पटक त सुसाइड गर्न खोजे, तर सकिन। आफ्नो माया अधिक लागेर आयो। केही बेरको मौनपछि उनी फेरि गौँथलीको गुँडतर्फ हेर्न थाले। उनको कुरा सुनेर मलाई बरु आफू नै बढी खुसी हो कि भन्ने लाग्यो। सोचे म त एक्लो भएरै एक्लो छु। परिवारको बिचमा रहेर पनि एक्लो हुनु जतिको पीडादायी छन् अर्को के होला र? कम्तीमा मैले आजका मितिसम्म सुसाइडको प्रयास गर्नु परेको त छैन। हाम्रा गफ अन्त्यहीन थिए, ती सकिने अवस्थामा थिएनन्। कुनै न कुनै प्रकारले गफ स्थगित हुनु अत्यावश्यक थियो। महिना दिनको समय लिएर नेपाल आएका ती मित्र विभिन्न मुलुकका सरकारले लकडाउन घोषणा गर्ने सङ्केत देखाएपछि प्लेन टिकट प्रिपोन गरेर क्यानाडा फर्केका थिए। मलाई रुगाखोकी उपहार दिएर
केही दिनपछि त मलाई हल्का ज्वरो पनि आउन थाल्यो। बिस्तारै सुहाँसुहाँ पनि हुन थालेको थियो। भर्याङ चट्न गाह्रो पर्न थाल्यो। त्यसपछि अपार्टमेन्टका छिमेकी सशङ्कित भएर स्थानीय जनप्रतिनिधिलाई सूचना गरिदिएका थिए। म बसेको ठाउँको स्थानीय सरकार निकै सक्रिय भएका कारण पनि म तत्कालै आइसोलेसनमा पुर्याइएको थिएँ। मोबाइलको घडीले रातको 12 बजाउनै लागेको थियो। मैले बत्ती निभाएँ। क्याबिन अँध्यारो भएपछि मेरो दिमागको बत्ती बल्न थाल्यो। त्यो बत्ती पुनः सिधै ठोकियो केही घन्टा अघि आइसोलेसनमा आएकी अपरिचित नारीको छायामा गएर। तिनको उचाइ पनि मिल्यो अरूपमासँग, कपालको आकार प्रकार मिल्यो, कता कता हिँडाइ पनि मिल्यो, शरीरको बनावट पनि मिल्यो। मुटु बोल्न थाल्यो, यो दुनियाँमा असम्भव कुरा के छ र? अरूपमा नेपाल आएकी हुन सक्दैनन् र? आफू जन्मिएको र हुर्किएको ठाउँ पो हो त। हरेकलाई आउन मन लाग्छ, उनलाई मन नलाग्ने हुन्छ र? तिमी मात्र छौ र नेपालमा अरूपमाको चिन्जानको व्यक्ति। मलाई जति घृणा गरे पनि जन्मभूमिमाथि नै अनादर गर्न त पक्कै पनि उनले सक्दिनन्। नेपाल आउँदैमा मसँग भेट हुन्छ भन्ने निश्चितता पनि के नै छ र? क्याबिन बाहिरबाट नारी आवाज आयो, ढोका खोल्नुहोस् त, तपाईँको ज्वरो नाप्नु छ। नर्स हातमा ज्वरो नाप्ने यन्त्र थर्मल लिएर उभिएकी थिइन्। मेरो ज्वरो यथावत नै थियो। कति गाह्रो यी नर्सहरूलाई पनि, मध्यरात पनि भन्न नपाइने, न परिवार न आफन्त भन्न पाइने। बिहान 10 बजेदेखि यी नर्स यतिखेरसम्म एकहोरो खटिएकी छन्। आफूलाई सङ्क्रमण हुन सक्ने कुनै प्रभाव नै छैन यिनलाई। कस्तो समर्पण, कस्तो असल भाव। साँच्चै संसारमा सबैको भावना यस्तै हुने हो भने ब्रह्माण्ड कति सुखी हुँदो हो। मभित्र ती नर्सहरूप्रतिको सम्मान ह्वात्तै उलेर आयो। एकैछिन अघि ती नर्सको आवाज आउँदा मेरो दिमागमा अर्कै कुरा खेलिरहेको थियो। 20 नम्बरको क्याबिन रहेको बिरामीको नाम के हो भनी सोध्न चाहन्थेँ म, तर तत्कालै त्यो बिर्सिएछु मैले। मेरो दिमागमा नर्सको अनुमानित दैनिकी सलबलाउन थाल्यो। छिप्पिएको रात क्रमशः कमलो बिहानीमा परिणत हुँदै गयो। क्याबिनमा शिरशिर बतास प्रवेश गरिरहेको थियो। म निन्द्रा खोजिरहेको थिएँ। पिउजुँदा मध्याह हुनै लागेको थियो। टेबुलमा खानेकुरा सेलाइसकेका थिए। मुटु पुनः 20 नम्बरतिर सोझिन थालेको थियो। चिन्तित थियो मेरो मुटु 20 नम्बरकी बिरामीलाई लिएर। सायद सशङ्कित पनि थियो। प्रश्न गरिरहेको थियो दिमागलाई, ती अरूपमा होइनन् भन्ने आधार के भन्दै। फेरि नर्स आइन्। अहिलेसम्म पनि तिनै थिइन् ड्युटीमा। तिनले मेरो स्वाब सिकेर लगिन्। अब तपाईँको पिसिआर प्रविधिबाट परीक्षण हुन्छ भन्दै 20 नम्बरमा पनि ती नर्स नै पसिन्। सायद उता रहेकी महिलाको पनि सोही विधिबाट परीक्षण हुँदै थियो। अर्को दिन 20 नम्बर क्याबिनबाट चर्को आवाज आयो, म मर्न चाहन्छु, म मर्न चाहन्छु। त्यसबेला म निधाएको रहेछु। उक्त आवाज कतै सपनामा त आएको थिएन निश्चित गर्न। एकछिन चुपचाप कान ठाडो पारेर बसे। सुई आवाज पुनः आयो। मोबाइलको घडीमा रातको 10 बजेको देखेँ। बत्तीको स्विच थिचे, त्यो झलमल्ल बल्यो। पर्दा उचालेर दायाँ बायाँ हेरे। बाहिर बत्तीको उज्यालो छरिएको थियो। महिलाको चित्कार झनै बढेर जाँदै थियो। म बसिरहेको ठाउँबाट जुरुक्कै उठे। 20 नम्बर क्याबिनतिर जाउँ जाउँ लाग्यो, तर दिमागले नजा भनिरहेको थियो। एउटी महिला बसेको क्याबिनमा जानु उचित हुँदैन। तत्कालै 20 नम्बरसित जान र उनलाई के भएको रहेछ बुझ्न आदेश दिइरहेको थियो। कम्तीमा नर्सलाई बोलाइदिएर मानवीयताको पालना त गर भनिरहेको थियो। दिमाग शून्य भएर गयो। सम्भावित कोरोना संक्रमित किन मर्ने चाहना राख्दैछ, के भएको छ ती महिलालाई, मैले आफैसँग प्रश्न गरेँ। प्रश्नको उत्तर दिने कोही थिएन, न त आफै दिन सक्थे। प्रश्नबाट दिमाग उछिट्टिएर मुठुमा ठोक्किन पुग्यो। त्यो आवाज अरूपमाको हो। त्यो लामो समय प्रेम लाभ गरेको मानिसको आवाज कसरी बिर्सन सकेको? के तिम्रो कान कमजोर हुँदै गएको हो? मुटुको प्रश्नरूपी चेतावनीले म पुनः विचलित हुन थालेँ। दिमागले नजा भनिरहे पनि मुटुले मेरो शरीरलाई हिँडाएर 20 नम्बर क्याबिनको ढोका छेउ पुर्याइसकेको थियो। मैले 20 नम्बर क्याबिनको ढोका उघारेँ। म त्यो क्याबिनभित्र पस्नै लाग्दा बत्ती झ्याप्पै गयो। सबैतिर अन्धकार भयो। बल्ल तल्ल म ती महिलाको नजिक पुगेँ। उनी ओछ्यानमा घोप्टो परेकी थिइन्। मैले सोधेँ, के भयो तपाईँलाई, गाह्रो भयो? उनले मेरो प्रश्नको जवाफ दिएनन्। म मर्न चाहन्छु, उनले काँपेको स्वरमा भनिन्। यति नजिकबाट आवाज सुन्दा पनि अझै अरूपमालाई नचिनेको तिमीले, तिमी अनौठो मानिस रहेछौ। सायद तिमी अरूपमालाई प्रेम होइन अर्थ केही गर्थ्यौ। तिम्रो मुटुमा प्रेम त्यस वखत पलाएकै थिएन। अरूपमाले तिमीलाई एकरो प्रेम गर्थिन्, सोही कारण तिम्रो प्रेम मध्यान्तरमै टुङ्गियो। मुटु मलाई विश्वस्त पारिरहेको थियो कि ती अरूपमा नै हुन् भनेर, तर दिमाग त्यो स्वीकार्न चाहँदैन थियो। म उनको नजिक गएँ। उनलाई सास फेर्न निकै गाह्रो भएको थियो। सुहाँसुहाँ गरिरहेकी थिइन्। मैले उनको हातमा समातेर सिरानीमा टाउको राखिदिएँ। उनले आफ्नो हातले टाउकोमा बेसरी हिर्काइन्। उनले पुनः म मर्न चाहन्छु भनिन्, दोहोऱ्याइरहन् सासको आवाजमा। उनको बोली सुकेको थियो, सायद धेरै कराएर हुनुपर्छ। मैले मोबाइलको टर्च हालेँ तर उनलाई देख्न सकिनँ। उनी घोप्टिएकी थिइन्। उनको अनुहार छोप्न कपाल पर्दा भनेर उभिएको थियो। ओहो, यो हात त अरूपमाको पो हो त। मुटु बेगले बोल्न थाल्यो, म कसरी भुल्न सक्छु र अरूपमाको हातहरू?
अरुपमाको हात, यो हात उनकै हो। मैले नर्सलाई फोन गरेर बोलाइदिएँ। नर्स दौडिँदै आइपुगिन्। मेरो देब्रे हातले महिलाको दाहिने हात समातिरहेको थियो। पाँच वर्षभन्दा बढी प्रेमले समातेको हात पनि चिनेनौ? यो हात अरुपमाको त हो नि मूर्ख। सायद तिम्रो प्रेममा कतै खोर थियो। तिमीले सायद मांसल प्रेम मात्रै गरेछौ अरुपमासँग। मुटुभित्रदेखि गर्न जानेनछौ, त्यसैले तिम्रो प्रेम असफल भयो। मुटु फेरि बोल्न थाल्यो। एकपटक अरुपमा भनेर बोलाऊ त, उनी कसरी बोल्छिन्? बोलाऊ भन्या, छिटो बोलाऊ न, समय घर्किन लागिसक्यो। मुटुको अनुरोध र दिमागले आदेश दिएपछि मैले उनको अनुहार हेर्न पटक पटक खोजे, उनलाई बोलाउन पनि खोजे। खै किन हो, बोली फुटेन। मोबाइलको बत्ती पुनः बाले, तर देख्न सकिन अनुहार। कपाल अघिल्तिर आएर असरल्ल परिरहेको थियो। मुटुले मलाई दोषी करार गरिरहेको थियो। त्यसले भनिरहेको थियो, एकपटक अरुपमासँग माफी माग, बेसरी डोएर आँसु पखाल, त्यथा जीवनमा पुनः हरियाली छाउँछ कि पो, अवसर हो यो, अघि बढ। मुटुको सल्लाह बेठिक थिएन, तर दिमागले अघि बढ्न दिइरहेको थिएन। तिम्रो के गल्ती छ र अनुपमासँग माफी माग्न? के दोष थियो तिम्रो? प्रेम दुवैले गरेको त हो, अहिले एकले मात्रै किन माफी माग्नु? दुवैले एक अर्कासँग माफी माग्ने कुनै निश्चितता छ भने कुरा ठिक हो, अन्यथा गलत, त्यस्तै भनिरहेको थियो। अनि ती महिला अरुपमा नै हुन् भन्ने के निश्चित छ? त्यस्तो हात अरू महिलाको पनि त हुनसक्छ, अधिकांश महिलाको आवाज पनि त उस्तै हुन्छ। नर्सले महिलालाई डोराएर 20 फिट जति पर पुर्याइसकेकी थिइन्। बत्ती झलाक्क बल्यो। त्यतिखेर उनको अनुहार देख्न सक्ने सम्भावना नै भएन। म उनको ढाँट मात्र देखिरहेको थिएँ। केही बेरमै दुवैजना मेरो आँखाबाट ओझेल परे। मुटु फेरि सुइँय गर्यो। म फर्किएर क्याबिनमा आएँ र ओछ्यानमा पल्टिएँ। केही बेर दिमाग र मुटुले खुब झगडा गरे। तर्क वितर्कका श्रृङ्खला चले। दुवैका आफ्ना तर्क थिए, अडान पनि थिए। स्वाभिमान हो कि अभिमान वा घमण्ड, जिद्दी त्यो पनि थियो उत्तिकै। अन्त्यमा जित मुटुको भयो। कथा रहेको थियो पल्लो क्याबिन। कथाकार राजेन्द्र पराजुली। लागौँ गोर्खापत्र .com साभार गरिएको अर्को कथातर्फ। कथाको शीर्षक चिन्ता। कथाकार शङ्कर प्रसाद गौतम। मती बहाना बनाउन थालिन्। म सचेत हुनुपर्ने थियो, तर श्रीमतीको मायामा यति अन्ध भएछु। अन्य कुरा सोच्न आवश्यक ठानिन। मैले उनका सबै आवश्यकता पुरा गरे जस्तो लागेको थियो। उनी खुसी छन् भन्ठानेको थिएँ। उनको चरित्रमा कुनै खोट छैन भन्ने कुरामा दृढ थिएँ। जब उनको असल नियत बाहिर आउन थाल्यो, त्यति बेला धेरै ढिलो भइसकेको थियो। मेरो नाम गम्भीर शर्मा हो। म अहिले 46 वर्षको भएँ। मेरो विवाह 30 वर्षको उमेरमा भएको थियो। त्यति बेला विवाह गर्ने उमेर बढी भएको मानिन्थ्यो। मैले जागिर पश्चात मात्र बिहे गर्ने योजना बनाएको थिएँ। मैले मेहनत गरेँ, मेहनतको फल पनि प्राप्त भयो। मैले लोकसेवा उत्तीर्ण गरेँ। मेरो विवाह छिमेकी गाउँकी स्नेहा नामकी कन्यासँग भएको थियो। स्नेहाकी एउटी दिदी थिइन् प्रेरणा। स्नेहाभन्दा 1 वर्ष अघि प्रेरणाको विवाह भएको रहेछ। प्रेरणाको श्रीमान एनजिओमा काम गर्थे। उनको नाम अशोक थियो। उनले स्नेहासँग विवाह गर्न खोजेका रहेछन्, तर दिदीभन्दा पहिला बहिनीको विवाह नगर्ने परिवारबाट अडान भएपछि प्रेरणासँग विवाह गरेका रहेछन्। उक्त कुरा मैले विवाहपछि थाहा पाएँ। विवाहका लागि केटी हेर्न जाँदा म मेरो काका ध्रुवसँग गएको थिएँ। ध्रुव काका सरकारी जागिरी हुनुहुन्थ्यो। मभन्दा 5 वर्ष मात्र जेठो हुनुहुन्थ्यो। हामी काका भतिजभन्दा बढी साथी जस्ता थियौँ। काकाको 3 वर्ष अघि विवाह भएको थियो। उहाँकी श्रीमती राम्रै हुनुहुन्थ्यो। काकाको रोजाई राम्रो हुन्छ भन्ने ठानेर नै काकालाई लिएर केटीको घरमा गएको थिएँ। स्नेहाले चिया लिएर आइन्। मलाई उनको अनुहार हेर्न लाज लाग्यो, तर काकाले तलदेखि माथिसम्म हेरिरहनु भएको थियो। स्नेहा मभन्दा 10 वर्ष कान्छी थिइन्। हामीलाई एउटा कोठामा पुर्याइयो, सामान्य कुराकानी भयो अनि फर्कियौँ। केटीलाई देख्ने बित्तिकै काकाले मलाई विवाह गर्न प्रेसर दिन थाल्नुभयो। उनको र परिवार दुवैको स्वीकृति पाए। स्थानीय जागिरेसँग विवाह गर्दा सजिलै पाल्न सक्छ भन्ने लागेको हुनसक्छ। मैले आमा बाबासँग सल्लाह गर्नुपर्छ भन्दा पनि काकाले मान्नु भएन। काकाले भन्नुभयो, कुल घर छ, केटी राम्रै छ, दाइलाई म भन्छु। हामीले विवाहको दिन निदो गरेर मात्र घर फर्कियौँ। म आमा बाबाको एक्लो छोरो, उहाँलाई नसोधी विवाहको निदो गर्दा अलि अप्ठ्यारो लागेको थियो। मेरो सोचाइको विपरीत आमा बाबा खुसी हुनुभयो। काकाले श्रीमती च्वाक पाइस भन्नुहुन्थ्यो। मैले मलाई जिस्काएको रूपमा बुझेँ। उहाँले विवाह र त्यसपछि पनि धेरै पटक च्वाक भन्ने शब्द दोहोऱ्याइरहनु भएको थियो। विवाहको बेला दुलहीपट्टिका सबै काम मेरा साडुदाई अशोकले गर्नुभएको थियो। राम्रो कमाइ भएकोले उहाँको फुर्तीफार्ती पनि बेग्लै थियो। विवाहको बेला बाबुआमाले भन्दा साडुदाईले बढी आँसु झार्नु भएको थियो। दुलही अन्माउँदा उहाँको धम्कीपूर्ण भाषा थियो, साली नानीलाई राम्रोसँग पाल्नुहोला, केही तलमाथि भयो भने ठिक हुने छैन। विवाहको दिन त्यसो भन्दा मेरो मन च्वास्स भिजेको थियो। स्नेहाले पालै पालो मेरो र भिनाजुको मुख हेरेकी थिइन्। स्नेहा साह्रै राम्री थिइन्। सुनेको थिएँ राम्री श्रीमती भाग्यमानीले मात्र पाउँछन्।
अरूले स्नेहको प्रशंसा गर्दा मेरो घेरौलाको जत्रो नाक हुन्थ्यो। बुबामा पनि खुसी हुनुहुन्थ्यो। रूप जस्तै बोली वचन पनि निकै सुमधुर थियो। स्नेहले कुनै गुनासो गर्ने मौका दिएनन्। मैले उनलाई औधी माया गर्थे। हाम्रो वैवाहिक सहज रूपमा अगाडि बढ्यो। विवाहको 3 वर्षभित्र छोरा अर्पण र छोरी अरुणा जन्मिसकेका थिए। एक दिन स्नेहले मलाई भनिन्, दिदी भिनाजुले काठमाडौँमा घडेरी किन्नु भएछ, हामीले पनि काठमाडौँमा घडेरी किनौँ। काठमाडौँमा घडेरी किन्ने कुरा मलाई राम्रो लाग्यो। मैले काकालाई सोधेँ। त्यति बेला काकाले नैकामा 6-6 आनाका 2 वटा घडेरी हेरेको भन्नुभयो। जोडिएको जग्गा त थिएन, नजिकै थियो। ती दुवै घडेरी खरिद गरियो। छोराछोरीलाई पढाउनु पर्ने बेला भएको थियो। मैले काठमाडौँमा डेरा खोजेर परिवार लगेँ। मैले स्नेहलाई लैजान्छु भन्ने कुरा बुबा आमाले सोच्नु भएको रहेनछ। उहाँहरू नरमाइलो मान्दै हुनुहुन्थ्यो। मैले छोराछोरीका पढाइका कुरा मात्र सम्झेँ। आमा बाबापट्टि ध्यान गएन। उदो माया हुन्छ भन्ने कुरा त्यसै भनेका रहेनछन्। हाम्रो परिवार काठमाडौँमा बस्न थालेको 2 वर्षपछि बाबालाई हृदयघात भएछ। म तुरुन्त घरमा आएँ। बाबालाई उपचार गर्न काठमाडौँ लिएर आएँ। बाटोमा बुबाले राम्रै कुराकानी गर्दै हुनुहुन्थ्यो। एक्कासी भन्नुभयो, म मरेपछि आमालाई हेला नगर्नु, तँलाई यहाँसम्म पुर्याउन आमाको ठुलो हात छ। हस्, चिन्ता नलिनुहोस्, हजुरलाई केही पनि हुँदैन। काठमाडौँमा राम्रा डक्टर छन्, ठिक हुन्छ भने। सँगै ध्रुव काका पनि हुनुहुन्थ्यो। नागढुङ्गा पुग्न नपाउँदै बुबा झसङ्ग हुनुभयो। त्यसपछि उहाँको शरीर शिथिल हुन थाल्यो। काका लौ न के भयो बाबालाई भन्दै थिए। काकाले नाडी हेर्नुभयो। बिस्तारै शरीर चिसिँदै गयो। छिटो छिटो बिर अस्पताल पुर्याइयो। डाक्टरले हेरेर भने, बाबाको मृत्यु बाटैमा भएको रहेछ। म बेसारा भएँ। यति छिट्टै बुबाको मृत्यु हुन्छ भन्ने कल्पनामा पनि सोचेको थिइनँ। बाबाको मृत्युपछि आमालाई काठमाडौँ जान अनुरोध गरेँ। पहिला त मान्नु भएन। धेरै सम्झाएपछि आमा काठमाडौँ जान तयार हुनुभयो। आमाको दमको रोग थियो। काठमाडौँ बसाइसराई गरेको 1 वर्षभित्र आमाको पनि मृत्यु भयो। म जागिरको सिलसिलामा बाहिर बाहिर हुनुपर्ने, काठमाडौँमा घर बनाउने सल्लाह हुँदै थियो। अशोक दाईले घर बनाइसक्नु भएको थियो। काकाले र मैले सँगै बनाउने निदो गरेका थियौँ। घर बनाउन म आउन नभ्याउने भएँ। स्नेहलाई कामको लोड धेरै पर्ने भयो। तिमीलाई गाह्रो हुन्छ कि भने, उनले भनिन्, भिनाजु र काका हुनुहुन्छ, खास समस्या पर्दैन। घरका एकजना सहयोगी भए अलि सजिलो हुन्थ्यो। मैले स्नेहलाई सहयोग गर्ने मान्छेको तलास गर्न थालेँ। मेरै घर नजिकै एकजना भाइ उमेश थियो। ऊ सहयोगी पनि थियो। एसी पास गरेर पनि आर्थिक अवस्था कमजोर थियो। उसलाई काठमाडौँ राखेर पढाउने विचार गरे। स्नेहासँग सल्लाह गरे। उनी खुसी भइन्। स्नेह विवाह गरेर आउँदा ऊ 5-6 वर्षको मात्र थियो। अहिले लक्का जवान भएछ। काठमाडौँ ल्याएर क्याम्पस भर्ना गरिदिए। उसको बिहानको क्याम्पस थियो। दिउँसो स्नेहलाई सहयोग गर्थ्यो। उसले घरको सबै जानकारी मलाई बताउँथ्यो। उमेश आएपछि स्नेहलाई पनि अलि फुर्सद भएको थियो। काकाले र मैले 2 वटा एकै डिजाइनका घर बनाउने सल्लाह गऱ्यौँ। एकै दिन जग थपियो, घर बनाउन सुरु भयो। मैले आवश्यकता अनुसारको पैसा पठाउने गर्थेँ। स्नेहसँग हिसाब किताब कहिल्यै मागिनँ। साडुदाई र काका घर बनाउने बेला पटक पटक आएको कुरा उमेशले बताउँथ्यो। घरमा को आए, के गरे, सबै कुरा उमेशले मलाई बताउँथ्यो। एक प्रकारले उमेशले मेरो जासुसको काम समेत गरेको थियो। मैले घर बनाउने सिलसिलामा होला भन्थे, म काठमाडौँ आउँदा घर तयार भएको थियो। घर तयार भएपछि उनको व्यवहार अलि परिवर्तन भएको थियो। रमाइली मान्छे, कम बोल्ने भएकी थिइन्। घर व्यवहारले मान्छेलाई परिवर्तन गराउँदो रहेछ भन्ठाने। ससानो कुरामा पनि छोराछोरीलाई पिट्थिन्। त्यसै बेला काका आउनुभयो। काका आउने बित्तिकै उनको पुरानै व्यवहार देख्न पाएँ। केही बेर बसेर काका जानुभयो। भोलि म जागिरमा फर्किनेवाला थिएँ। सपिङ जाउँ भने तर स्नेहले मानिनन्। पछि अशोक दाई र प्रेरणा दिदी आएपछि आफै सपिङ जाने प्लान बनाइन्। फोनमा पनि बेला बेलामा बहाना बनाउँथिन्। उनले एकातिर गएको बताउँथिन्, उमेशले अर्कोतिर, म दुधारमा पढ्थेँ। उमेशले ढाँट्यो कि स्नेहले। म विराटनगर गएको केही 1 हप्तापछि एक दिन दिउँसो उमेशले फोन गरेर भन्यो, दाई, स्नेह भाउजू हिजोदेखि घरमा हुनुहुन्न, फोन पनि उठाउनुहुन्न, के गरौँ। ऊ अलि आत्तिएको स्वरमा बोलेको थियो। कतै गएकी होलिन्, आउँछिन् होला भन्दै हल्का रूपमा लिएँ। छोराछोरी राम्रोसँग हेर, म छिट्टै आउँछु भन्दै फोन काटेँ। 2-3 दिनदेखि स्नेहसँग फोन भएको थिएन। तत्कालै स्नेहलाई फोन गरेँ। फोन स्विच अफ थियो। त्यसबेला म विराटनगर भन्सार कार्यालयमा कार्यरत थिएँ। उमेशको कुराले म छाँगाबाट खसेँ जस्तै भएँ। प्लेन टिकट पाइनँ। नाइट बसको टिकट काटेँ। मनमा अनेक कुरा खेल्न थालेँ। कहाँ गएकी होलिन्? साडुदाईकोमा गइन् कि काकाकोमा? जाने भए भनेर जानुपर्ने। फेरि उमेशले किन आत्तिँदै फोन गरेको होला? काका र साडुदाईको घरमा त ऊ आफै जान सक्थ्यो। अन्त कतै जाने ठाउँ थिएन। बिहान काठमाडौँ बस पार्कमा ओर्लिए। ट्याक्सी लिएर घरमा पुगे। ढोका खुल्लै थियो। छोराछोरी रुँदै टाँसिएर बसेका थिए। उनीहरूलाई देख्दा मेरो मन छिया छिया भयो। आँखाबाट बर्र आँसु खसे। मलाई देख्ने बित्तिकै मेरो काखमा उनीहरू टाँसिन आए।
उमेशलाई खोजे, कतै देखिन। उमेश कता गयो भनेर सोधे। उमेश दाई त मम्मीलाई खोज्न हिजै जानुभएको हो भने। म हैरान भए, उमेशलाई फोन गरे। उसको फोन पनि स्विच अफ थियो। साडुदालाई फोन गरे, उनको फोन पनि स्विच अफ। फेरि काकालाई पनि फोन गरे, काकाको फोन पनि स्विच अफ। किङ कर्तव्य विमूढ भए। प्रेरणा दिदीलाई फोन गरे, स्नेह भेटिन्। उल्टै मसँग प्रतिप्रश्न गरिन्। झनक्क रिस पनि उठ्यो, फेरि सम्हालिए। दाई खोइ भने, दाई अस्ति एक हप्ताका लागि इन्डिया जानुभएको छ। काका खोइ भन्दै काकीलाई फोन गरे। अफिसका साथीसँग जोमसोम जानुभएको छ भन्नुभयो। अब मलाई काका र साडुदाईमध्ये एकले भगाए कि भन्ने शङ्का लाग्यो, रिस उठ्यो। जसले स्नेहालाई भगाउनेलाई खुकुरीले छप्काउन मन लाग्यो। वीरगन्जबाट खुकुरी ल्याएको थिएँ, आत्मरक्षाका लागि प्रयोग गर्नुपर्छ भन्दै स्नेहालाई दिएको थिएँ। उनले हामी सुत्ने सिरानीमुनि राखेकी थिइन्। सिरानी पल्टाएँ, खुकुरी भेटिएन। मलाई रिङ्गटा लागेछ, थचक्क भुइँमा बसे। वरिपरि कालो मात्र देखेँ। छोरीले पानी ल्याइन्। छोराले टाउको समातेको थियो। छोराछोरीको अपार माया देखेर बर र खुसीको आँसु खसे। स्नेहालाई कसले बहकाउमा पार्यो। तुरन्तै प्रहरी चौकीमा निवेदन दिए। मलाई फोन गरेर घरमा नभएको बताउने उमेश, शङ्का लागेका साडुदाई र काकाको बारेमा पनि भने। उनीहरू सबैको फोटो दिए। चौकी इन्चार्जले भने, पिर नलिनुहोस् गम्भीरजी, हामी छिट्टै खोज्छौँ र तपाईँलाई खबर गर्छौँ। समय बिताउन निकै कठिन भयो। स्नेहप्रति मैले गरेको व्यवहार, काठमाडौँ राखेको, घर बनाएको सबै चलचित्र झैँ थुम्न थाले। तीन दिन निकै कठिन भयो। फेसबुकतिर समेत कतै फोटो देख्न पाइन। नयाँ नयाँ ठाउँमा जानासाथ फोटो अपलोड गर्ने स्नेहको बानी थियो। कतै फोटो नदेख्दा अप्ठ्यारोमा छन् कि भन्ने पनि लाग्यो। तेस्रो दिन बेलुका प्रहरी चौकीबाट फोन आयो। ल, तपाईँ गम्भीरजी, तपाईँकी श्रीमती भेटिनु भएको छ, तपाईँ तुरन्त आउनुहोस्। म छोराछोरीलाई छाडेर चौकीमा गएँ। चौकीमा पुग्दा म आश्चर्य परेँ। स्नेहा दुलैको रूपमा थिइन्। स्नेहाभन्दा 15 वर्ष कान्छो उमेश दुलाको रूपमा थियो। दुवैजना पोखरा बिन्दावासिनी मन्दिरमा विवाह गर्दा गर्दै पक्राउ परेका रहेछन्। मैले एकान्तमा स्नेहासँग भेट्ने प्रस्ताव राखेँ। उनीलाई एकान्तमा सम्झाउने कोसिस गरेँ। प्लिज स्नेहा, घर हिँड, छोराछोरीको मुख हेर, गल्ती सबैको हुन्छ, सुधार्न सकिन्छ, मेरो घर उजाड नगराउ। तर उनले मानिनन्। कस्तो प्रेम हो त्यो, बुझ्न सकेन। प्रेम अन्धो हुन्छ त भनेको सुनेको थिएँ। प्रत्यक्ष अनुभूति गर्ने मौका मिल्यो। मेरो चिन्ता छोराछोरीलाई तिम्री आमा पहिला गई कसरी भन्नु भन्ने थियो। लडाईँ हारेको सिपाही जस्तै गरी चौकीबाट फर्किएँ। कथा रहेको थियो चिन्ता। कथाकार शङ्कर प्रसाद गौतम। यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईँलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।